नमस्कार। D&D ल्याङ्ग्वेज सेन्टरद्वारा सञ्चालित कोरियन भाषाको बेसिक क्लास अन्तर्गत आजको पहिलो क्लासमा तपाईलाई स्वागत छ। म डिल्ली न्युपाने। आजको क्लासको महत्त्वपूर्ण विषय कोरियन भाषाको आधारभूत जानकारी र 2 नम्बरमा वर्णहरूको बारेमा जानकारी, जसमध्ये व्यञ्जन वर्ण र स्वर वर्णको बारेमा हामी जानकारी लिनेछौँ। मैले केही महत्त्वपूर्ण बुदाहरू यहाँ उल्लेख गरेको छु। बुदा नम्बर 1, सन् 1443 अगाडि कोरियामा चाइनिज लिपि हान्चाको प्रयोग गरिन्थ्यो, जसलाई चाहिँ हान्चा भनेर भनिन्छ। कोरियाको आफ्नै लिपि थिएन। सन् 1443 पछि सेजोङ थेवाङ राजा सेजोङ, त्यहाँको महाराज सम्राट भनेर भनिन्छ, त्यहाँ चाहिँ उनको पालामा आफ्नै देशको लिपिको प्रयोग गर्न सुरु भयो। सेजोङ राजाले आफ्नै देशको लिपि हुनुपर्छ, अब हामीले बाहिरको भाषा प्रयोग गर्ने होइन भनेर उनले विज्ञहरूलाई आफ्नो भाषा सिर्जना गर्न लगाएर त्यसको लागू गराए। बुदा नम्बर 3, सन् 1443 10 महिना 9 तारिकमा स्थापना गरिएकोले अक्टोबर 9 लाई चाहिँ, जुन 10 महिनाको 9 तारिक छ, यसलाई चाहिँ हाङ्गुल नाल भनेर भनिन्छ। कोरियन भाषा अर्थात् कोरियन लिपि हाङ्गुलको स्थापना दिवस भनेर चाहिँ मनाइन्छ। हाङ्गुल भनेको कोरियन लिपि र नाल भनेको चाहिँ दिवस अर्थात् दिन। यसलाई चाहिँ कोरियन भाषा स्थापना भएको दिन भनेर चाहिँ कोरियनहरूले मनाउने गर्छन्, जसलाई हाङ्गुल नाल भनेर भनिन्छ कोरियन भाषामा। राजा सेजोङको प्रतिमा छ यहाँ। यिनी राजा सेजोङ हुन्। उनले चाहिँ 10 महिनाको 9 तारिकमा हाङ्गुल नाल भनेर यसरी स्थापना गरेको भएर, त्यो दिनदेखि लागू भएको भएर हाङ्गुल नाल भनेर मनाइन्छ। 10 महिनाको 9 तारिकलाई चाहिँ उनको प्रतिमा हो यो राजा सेजोङको प्रतिमा। सेजोङ थेवाङ भनेर उनलाई सम्बोधन गर्ने गरिन्छ। अब हेरौँ, हाङ्गुल अन्तर्गत कोरियन लिपिमा जम्मा 40 अक्षर हुन्छन्, जसलाई व्यञ्जन वर्ण र स्वर वर्ण गरी 2 भागमा विभाजन गरिएको हुन्छ। यो भाग नम्बर 1, यो चाहिँ भाग नम्बर 2। हामीले यसरी विभाजन गरेर अध्ययन गर्नुपर्छ। 40 वटा वर्णहरूमध्ये 19 वटा व्यञ्जन वर्ण हुन्छन्, अर्थात् कन्सोनेन्ट हुन्छ। यो 19 वटा व्यञ्जन वर्णहरूमध्ये 14 वटा आधारभूत व्यञ्जन वर्ण हुन्छ। हामीले 14 वटा चाहिँ आधारभूत व्यञ्जन वर्ण पढ्छौँ। त्यस्तै यो 14 वटा आधारभूत व्यञ्जन वर्णमध्ये कुनै 5 वटा व्यञ्जन वर्ण चाहिँ दोहोरिएर आउँछ। यो 5 वटा व्यञ्जन वर्ण दोहोरिएर आउँदा हुने नयाँ व्यञ्जन वर्णलाई चाहिँ हामीले मिश्रित व्यञ्जन वर्ण भन्छौँ, जो 5 वटा हुन्छ। यसरी 14 र 5 गरेर जम्मा हामीले 19 वटा व्यञ्जन वर्ण पढ्नुपर्ने हुन्छ। त्यसै गरी अब हामीले 40 वटा वर्णमध्ये 21 वटा स्वर वर्ण पढ्नुपर्ने हुन्छ र यो 21 वटा स्वर वर्णहरूलाई 10 वटा आधारभूत स्वर वर्ण र 11 वटा मिश्रित स्वर वर्ण गरेर विभाजन गरिएको छ। हामीले मुख्यतः पढ्नुपर्ने 10 वटा स्वर वर्ण हो र यही 10 वटा स्वर वर्णहरू मिसिएर कुनै 2 वटा मिसिँदै बनेर नयाँ थप 11 वटा स्वर वर्णहरू बन्छ। यसरी हामीले 10 र 11 गरी जम्मा 21 वटा स्वर वर्णहरू पढ्नुपर्ने हुन्छ। यसरी 19 वटा व्यञ्जन वर्ण र 21 वटा स्वर वर्ण गरेर हामीले जम्मी 40 वटा वर्णहरूको अध्ययन गर्नेछौँ। आजको पहिलो क्लासमा हामीले यस आधारभूत व्यञ्जन वर्णको बारेमा अध्ययन गर्नेछौँ, जो 14 वटा व्यञ्जन वर्णहरू रहेका छन्। हेरौँ, आधारभूत व्यञ्जन वर्ण बेसिक कन्सोनेन्ट जो 14 वटा छ। यहाँ मैले सरस्वती लेख्दै उच्चारण गर्दै तपाईहरुलाई बुझाउने प्रयास गर्नेछु। कुनलाई के अक्षर भनिन्छ मैले तल नेपालीमा पनि लेखेको छु र माथि कोरियन भाषाको अक्षरहरू पनि लेखिएको छ। म यसलाई सरस्वती पढ्छु, हजुरहरूले पनि सँगसँगै यसलाई पढ्ने प्रयास गर्नुहोला, उच्चारण गर्ने प्रयास गर्नुहोला। सुरु गरौँ। ग, न, द, र, म, ब, स, अ, ज, छ, ख, थ, फ र ह। ग, न, द, र, म, ब, स, अ, ज, छ, ख, ख, फ र ह। यसलाई सम्झिनको लागि एउटा सरल सूत्र छ। तपाईलाई म यो सूत्र सिकाउँछु। हामीलाई पनि सरहरूले यसरी नै सिकाउनु भएको थियो। यसलाई ग, न, द र म, बसलाई 7 वटा व्यञ्जनलाई चाहिँ हामीले गुन्द्रीमा बस भनेर सम्झिन प्रयास गरौँ। गुन्द्रीमा बस भन्दाखेरि यो ग, न, द र म, बस, गुन्द्रीमा बस मजाले यो समेटिन्छ। गुन्द्रीमा बस भन्नुभयो भने ग, न, द र म, बस। गुन्द्रीमा बस, अझ छ, अझ छ, के छ? अझै छ है। गुन्द्रीमा बस, अझ छ, के छ त? ख, थ, फ र ह छ।
अ ज छ ख थ फ ह। यसरी हामीले पहिला 7 वटा अनि यो 3 वटा र यो पछि 4 वटा गरी यसरी छुट्याएर पढ्यो भने एकदमै सजिलो हुन्छ। ग न द र म ब स अ ज छ ख थ फ ह। अब हामी यसको लेखाइ कसरी गरिन्छ भन्ने कुरा अध्ययन गरौँ। एउटा कुरा ख्याल गर्नुहोला, यो सबै वर्णहरू आधा वर्णहरू हुन्। हामीले कुनै पनि अक्षरलाई पूर्ण गर्नको लागि कन्सोनेन्ट र भवेल दुईटैको आवश्यकता पर्छ। कन्सोनेन्ट मात्र त्यो पूर्ण हुँदैन र भवेल मात्र पनि त्यो पूर्ण हुँदैन। यसलाई लेख्ने तरिका र उच्चारण गर्ने तरिका सँगसँगै हजुरहरूले पनि प्र्याक्टिस गर्नुहोला है त। म लेखेर देखाउँछु। ग न द र म ब स। यो 7 जस्तो छ, ग अङ्ग्रेजी 7। यो एल आकारको छ, न। यो चाहिँ सी आकारको छ, द। यो उल्टो एस अथवा 2 आकारको छ, र। यो स्क्वायर वर्ग आकारको छ, म। यो उल्टो ए जस्तो आकारको देखिन्छ, ब। र यो उल्टो वाइ जस्तो आकारको देखिने, स। ग न द र म ब स, ग न द र म ब स, गुन्द्रीमा बस। तपाईँहरू यसलाई सरस्वती लेख्ने प्रयास गर्नुहोला। सरस्वती कापीको सिरानमा लेख्नुहोस् र उँधो क्रमसँग बोल्दै लेख्दै गर्ने प्रयास गर्नुहोला। त्यसै गरी अ ज छ ख थ फ ह। यो सुन्ना जस्तो देखिन्छ, अ। यो अघिको समा माथिबाट डिका लागेको छ, ज। यो अघिको जमा माथिबाट अर्को डिका लागेको छ, छ। यो उल्टो एफ आकारको देखिन्छ, ख। अङ्ग्रेजी ई आकारको यो, थ। रोमनको 2, फ। र यो चाहिँ ह। अ ज छ ख थ फ ह। यसरी लेख्ने प्र्याक्टिस गर्नुहोस् है। सरस्वती लेख्नुभयो भने तपाईँलाई सम्झिन र लेख्न अक्षर चिन्हलाई सजिलो हुन्छ। बोल्दै लेख्दै गर्ने बानी चाहिँ बसाल्नु होला। हामीले 14 वटा व्यञ्जन वर्णहरू अध्ययन गऱ्यौँ। अब बाँकी 5 वटा व्यञ्जन वर्णको बारेमा अध्ययन गरौँ है त। नम्बर 2 मा हेर्नुहोस् त, अघि हामीले अध्ययन गरेका 14 वटा व्यञ्जन वर्णहरू यहाँ लेखिएको छ। यहाँ फ र ह चाहिँ छुटेको रहेछ। ग न द र म ब स अ ज छ ख थ फ र ह। अब हेर्नुहोस्, यहाँ यो 14 वटा व्यञ्जन वर्णमध्ये कुनै 5 वटा व्यञ्जन वर्ण यहाँ दोहोरिएर आएको छ। जस्तै ग दोहोरिएर आउँदा क बन्यो, क उच्चारण गरिन्छ यसलाई, क। द दोहोरिएर आउँदा त बन्यो, त। ब दोहोरिएर आउँछ, प बन्यो। तर अक्षर चाहिँ यो एउटै अक्षर हो, दुईटा अक्षर यहाँ लेखिए तापनि यसलाई एउटै अक्षर हो, प। ब दोहोरिएर आउँदा प बन्यो। त्यस्तै स दोहोरिएर आउँदा स। अलिक प्रेस्टोन हुन्छ, यसलाई मोटो स भनेर बुझ्दा पनि भयो बुझ्नलाई, तर अलिकति प्रेस टोनमा आउँछ, स। यो सबै डबल अक्षरहरूको चाहिँ अलिकति प्रेस भएर टोन आउँछ है। हामीले पढ्दा अलिक जोड दिएर उच्चारण गर्नुपर्ने हुन्छ। त्यस्तै ज डबल भएर आउँदा च भयो, च। यसलाई लेखेर हेरौँ एकपटक। क त प स च। क त प स च। हेर्नुहोस् त, अघि ग न द र म ब स अ ज छ ख त फ भनेर पढेको, अहिले चाहिँ कता पसेछ भनेर सम्झिनुहोस् त। त्यसलाई चाहिँ कता पसेछ, कता पसेछ भनेर यसरी चाहिँ ख्याल गर्नुभयो भने यसलाई सम्झिन सजिलो हुन्छ। गुन्द्रीमा बस अझै छ ख त फ भन्दा भन्दै यो कता पसेछ। ल हेर्नुहोस् त, हामीले 14 र 5 वटा गरेर जम्मा 19 वटा चाहिँ व्यञ्जन वर्ण हामीले पढिसक्यौँ है। हेरौँ समग्रमा 14 वटा बेसिक कन्सोनेन्ट र 5 वटा डबल कन्सोनेन्ट। तपाईँले यसलाई स्क्रिनसट लिएर मजाले आफ्नो कापीमा उतार्नु होला र सरस्वती यसलाई लेख्दै जानु होला। लेख्दै बोल्दै पढ्दै गर्ने बानी बसाल्नुभयो भने तपाईँलाई यसले धेरै सहज अवस्थामा पुर्याउँछ। धन्यवाद आजको लागि। यतिन्जेल
हेरिदिनु भयो। केही कन्फ्युजनहरू छ, केही बुझ्न मन लागेको कुरा छ भने कमेन्ट बक्समा लेखिदिनु होला र मैले कुनै ठाउँमा केही कमजोरी गल्तीहरू गरेको छु भने त्यो गल्ती कहाँनिर गरेको छु भनेर पोइन्ट आउट गरिदिनु होला। मलाई करेक्सन गर्न सजिलो हुनेछ आगामी दिनहरूमा। हस्, धन्यवाद। आजको लागि खाम्साम्निदा।